कालेबुङ जिल्ला अस्पतालमा बुधबार डायलिसिस युनिटको उद्घाटन गरियो। यो युनिटले मृगौला सम्बन्धी समस्याबाट पीड़ित स्थानीय वासिन्दाहरूलाई ठूलो राहत प्रदान गर्ने अपेक्षा गरिएको छ। जीटीएको स्वास्थ्य तथा परिवार कल्याण विभागका सभासद अरूण सिक्जीको प्रमुख उपस्थितिमा डायलिसिस युनिटको उद्घाटन गरिएको हो। कार्यक्रममा स्वास्थ्य विभागका भारप्राप्त सभासद दावा तेन्जी शेर्पा, भागप्रमुख कालेबुङ जिल्ला अध्यक्ष विनय घिसिङ, कार्यकारी सभासद सिनोरा नाम्चु, नगर प्रशासक रवि प्रधान, पीआरओ सीएमओएच सुप्रियो मित्र, डेप्युटी 2 अकन सिमलान्दी, सुप्रिन्टेन्डेन्ट शौकत बोस आदि विशिष्ट अतिथिहरूका रूपमा उपस्थित थिए। अरूण सिक्चीले डायलिसिस युनिटको स्थापनाले अब स्थानीय मृगौलाका बिरामीहरूलाई उपचारका लागि लामो यात्रा गर्न नपर्ने बताए। यस युनिटले एकचोटिमा 5 जना बिरामीलाई सेवा प्रदान गर्न सक्ने र दैनिक रूपमा 30 जना बिरामीलाई सेवा दिन सक्ने क्षमता रहेको बताए। स्वास्थ्य विभागका सभासद दावा तेन्जीले यस आधुनिक युनिटले स्वास्थ्य क्षेत्रमा ठूलो सुधार ल्याउने विश्वास व्यक्त गरे। यसअघि मृगौला सम्बन्धी उपचारका लागि सिलगढी वा अन्य ठूला सहरहरूमा जानुपर्ने बाध्यता थियो, तर अब कालेबुङमा नै यस सेवा उपलब्ध भएपछि बिरामीहरूलाई समयमै उपचार प्राप्त हुने अपेक्षा गरिएको छ। यसले स्थानीय स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण फड्को मार्दै जनताको स्वास्थ्य सेवामा सुधार ल्याउने विश्वास गरिएको छ। समितिका कर्माध्यक्षहरू, डिस्ट्रिक्टका सिएमओ, डिएमओबाट आउनुभएका पदाधिकारीगण, प्रशासन पक्षबाट आउनुभएका पदाधिकारीगण, विभागीय जति पनि आमन्त्रित व्यक्तित्वहरू हुनुहुन्छ, र आज यस अस्पिसियस दिनलाई, यो एउटा शुभ दिन, कालिम्पोङको लागि एउटा खुसीको दिन, यस दिनलाई आज तपाईँले विशेष गर्नका लागि आज आइदिनुभएका सम्पूर्ण महानुभावहरूलाई जसलाई आज निम्ताएको थियौँ, उहाँहरू सबैलाई अभिवादन चक्राउँदा म धेरै केही भन्न चाहन्न। धेरै दिनदेखिको श्री अनित थापाज्यूको र हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टको चेष्टा थियो कि कालिम्पोङमा डायलिसिस युनिट सञ्चालनमा होस्, र 2-3 पटकको टेन्डर पश्चात बल्ल यो पालि स्टर्लिङले टेन्डर पाएर हामीले पिपिपी मोडमा कालिम्पोङमा डायलिसिस ल्याउनमा सफल भयौँ। र त्यसको लागि जस जसले पहल गरिदिनु भयो, त्यो सिभिक सोसाइटिजहरू, त्यो फोरमहरू, कालिम्पोङका बासिन्दाहरू लगायत सम्पूर्ण नेतृत्वगणहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र माननीय ममता बनर्जी मुख्यमन्त्री पश्चिम बङ्गाल सरकार, उहाँलाई धन्यवाद नदिकन सक्दिनँ, किनभने उहाँले दार्जिलिङ र कालिम्पोङलाई धेरै माया गर्नुभएको छ, र यो 2 वर्षको अन्तरालमा उहाँले दार्जिलिङ र कालिम्पोङको लागि हेल्थ डिपार्टमेन्टमा धेरै कार्य गर्नका लागि उहाँहरूले धेरै इन्फ्रास्ट्रक्चरको लागि फन्ड पनि दिनुभएको छ भने हामीलाई विभिन्न सेवाहरू पनि उपलब्ध गराउनु भएको छ, र त्यसले गर्दा उहाँको नाम नलिनु अन्यथा हुन्छ। र म उहाँ र हाम्रा जिटिएका माननीय चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनभने पाहाडमा शान्ति फर्क्यो र पाहाडमा विकास पनि हुँदैछ है, त्यो चाहिँ पाहाडवासीले मान्नुपर्छ। आज पाहाड शान्त छ, पाहाड विकासको तर्फ लागिरहेको छ, र कालिम्पोङको लागि विभिन्न सोचहरू छ। म एज अ एक्जिक्युटिभ मेम्बर हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्ट, कालिम्पोङको लागि एउटा धेरै सोच बनाएको छौँ हामीले, र भर्खरै मात्र यहाँको सिभरेज लाइन धेरै खराब छ, त्यसको लागि जिटिएले 92 लाख रुपियाँ सेङ्सन गरेको छ, र भर्खर काम सुरु भएको छ यहाँ हुनु त, तर सेङ्सन नभएकोले गर्दाखेरि काम टेन्डर हुन सकेको थिएन, र भर्खर सायद टेन्डर अपलोड भयो होला। र यहाँ एउटा म्याटर्निटी वार्डको लागि पनि केही बजेट एलोकेसन भएको छ भने सिएनसियुको लागि पनि सायद केही बजेट सेङ्सन भएको छ, र यो कालिम्पोङ हस्पिटललाई एउटा नमुना हस्पिटल बनाउने हाम्रो एउटा अटोट छ, र त्यसको लागि हामीलाई तपाईँहरूको सहयोग चाहिन्छ। हो, क्रिटिसाइजम हुन्छ, क्रिटिसाइजम हामीले सहनुपर्छ, किनभने क्रिटिसाइज गर्ने मान्छेहरूको बानी हुन्छ, तर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, होइन? कुकुर कराएकोमा हात्तीले लम्केर कहिले पनि पछाडि फर्केर हेर्दैन है, र त्यस्तो गर्दै गर्नुपर्छ। हात्तीको काम हो लम्किने, हाम्रो काम हो लम्किने, लम्किँदै गर्नुपर्छ। हो, ढिलो छिटो हुन्छ,
कोही बेला भनेको जस्तो टाइममा हामीले दिएको वचनअनुसार हामीले समयमा काम गर्न सक्दैनौँ होला, तर मलाई जहाँसम्म लाग्छ पहिलाभन्दा धेर सुविधा सम्पन्न कालिम्पोङ अस्पताल भएर गएको छ। हो, यहाँ धेरै समस्या छ, बाटोको समस्या छ, यहाँ तल हाम्रो जुन मर्गेज छ, मर्गेजमा जाने बाटो, यहाँको नगरपालिकालाई म अझै पनि अनुरोध गर्न चाहन्छु, काहीँनिर यहाँको जुन पनि जति पनि डम्पिङ मेटेरियल्सहरू हुन्छ त्यो चाहिँ काहीँ तपाईँहरूले समयमै लिफ्ट गरिदिनु होला, किन कोही कोही बेला मिडियाले यहाँ तलको पिक्चर खिचेर फोटो हालिहाल्यो, जब कि काम हुन्छ हुँदैन भन्दिनँ, अनुरोध छ। र हामी सबै मिलेर एउटा समृद्ध कालिम्पोङ, एउटा सुख र शान्ति भएको कालिम्पोङ बनाउन हाम्रो एउटा इच्छा र चाहना छ, र त्यसको लागि तपाईँहरूको सपोर्ट, सम्पूर्ण नेतृत्वहरूको सपोर्ट, चाहे ती पक्षका हुन् चाहे विपक्षका हुन्, चाहे एमपी होस् चाहे एमएलए होस् चाहे सभासद होस् चाहे पञ्चायतका मेम्बर होस् प्रधान होस् या पञ्चायत समितिका चेयरम्यान होस्, सबै र जेनरल सिटिजनले हातेमालो गर्यो भने मात्रै आज कालिम्पोङ राम्रो भएर जान्छ, नत्र पनि एउटाको पनि हात छोडिन गयो भने कालिम्पोङ राम्रो भएर जाँदैन। र यहाँ डायलिसिसलाई लिएर धेरै कन्फ्युजन रहेछ कि तल गएर नर्थ बेङ्गल मेडिकल कलेजबाट कागज लिएर आउनु अन्त मात्रै डायलिसिस हुन्छ भन्ने यहाँ कतिले कुप्रचार त्यस्तो गरेको रहेछ, होइन, यो डायलिसिस सबैको लागि हो। अब यहाँ त नेफ्रोलोजिस्ट छैन, सिधा कुरा गर्नु हो भने हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा, त्यसले गर्दा यो डायलिसिस सबैको लागि हो र प्रायोरिटी त्यो मान्छेलाई पहिला दिनुपर्छ जो चाहिँ गाउँको छ, जो चाहिँ बिपिएल क्याटेगोरीको छ, जो सिलगढी जानमा सक्षम छैन, जसको दैनिक आजीविकाको साधन छैन, उहाँलाई पहिला प्रायोरिटी दिएर र सिओमएस र यो डिस्ट्रिक्ट हस्पिटलले यहाँको डिएमओले राम्रो तरिकाले यो एजेन्सीसँग मिलेर यो डायलिसिस युनिटलाई सञ्चालन गरिदिने म अनुरोध गर्न चाहन्छु। यो पक्षपात हुनुहुँदैन, कुनै पनि प्रकारको यसमा रेकमेन्डेसन पनि हुनुहुँदैन, यसलाई गर त्यसलाई नगर हुनुहुँदैन, पेसेन्ट इज पेसेन्ट, त्यसले गर्दा हामीले समान रूपले कसै प्रकारको भेदभाव कुनै पनि प्रकारको काखा र पाखा नगरिकन आज हामीले यो कालिम्पोङ अस्पतालले दिने सुविधा आज हामीले दिएको हुनुपर्छ। र मैले भर्खरै देखेँ, म तल एकैछिन अलिक छिटो आइपुगेको थिएँ, तल एमआरआई र सिटी स्क्यानमा पछि बिलिङको लागि पनि कलकत्ताबाट मान्छे ल्याएर राखेको रहेछ, र मैले एजेन्सीलाई कराएर भनेको छु झट्टै आऊ हामीसँग बस, हामी हाम्रै मान्छे दिन्छौँ र हाम्रै टेक्निसियन दिन्छौँ, किनभने सर्टिफाइड केटाले आएर यहाँ टेक्निसियनको काम गर्नु सक्छ भने हाम्रो नानीहरूले पनि टेक्निसियनको काम गर्नु सक्छ। र भर्खरै मात्रै एनएचएमबाट कतिवटा एडभर्टिजमेन्ट भएको छ यहाँ होला, कतिवटा टेक्निकल झ्यानु हाम्रोमा छैन होला, तर एलडिसीको भ्याकेन्सी छ, युडिसीको छ, कुकको छ, धेरैवटा छ, त्यो चाहिँ हाम्रै मान्छेहरूले पाएको हुनुपर्छ, हाम्रो नेपाली स्पोकन दाजुभाइहरूले पाएको हुनुपर्छ, किन बार बार लान्छना लाग्छ, जिटिएको कार्यकारी सभासदले कतिको पैसा खाएर चाहिँ मधेसबाट मान्छे ल्यायो भनेर, त्यसले गर्दा यो जुन एनएचएमको सेलेक्सन कमिटी छ त्यसको चेयरम्यान र नोडल अफिसर जो भए तापनि योपालि सेलेक्सनमा हाम्रो जिटिएको हस्तक्षेप हुनेछ भनेर म सिओमएसलाई यहीँबाट भन्नेछु, किनभने हाम्रो मान्छेले काम पाउनुपर्छ, दार्जिलिङ र कालिम्पोङमा आएको काम हाम्रो मान्छेले पहिला पाएको हुनुपर्छ, हाम्रो मान्छेले नपाएकोमा या हाम्रो मान्छेमा त्यो क्वालिफिकेसन नभएकोमा मात्रै मधेसबाट उकालो पहाडमा चढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र हिजो मात्र हामीले भाषा दिवस मनायौँ, ठुलो ठुलो कुरा गर्छौँ, तर आज यहाँ नेपालीमा ब्यानर हुनु पर्थ्यो, हो अङ्ग्रेजी पनि लेख्नु पर्ने हो तर नेपालीमा पनि लेख्नुपर्छ, त्यो कुरो चाहिँ याद गर्नुपर्छ, भाषा दिवसको दिन या भानु जयन्तीको दिन मात्रै म नेपाली भाषाको प्रयोग गर्छु भनेर हुँदैन, र यो कुरा चाहिँ हाम्रा यी लेजहरू जो छन् यहाँका डिस्ट्रिक्ट हस्पिटलमा मात्र होइन, चाहे त्यो डिएम अफिसको होस्, चाहे त्यो ब्लकको होस्, चाहे एसडिओ अफिसको होस् या सरकारको कुनै पनि प्रशासनिक अफिसबाट होस्, नेपाली नै ल्याइदिनुपर्छ, अङ्ग्रेजी पनि लेख्नुहोस्, मैले यो भन्नु खोजेको होइन अङ्ग्रेजी नलेख्नुहोस् भनेर, तर नेपाली पनि हुनुपर्छ, किनभने भाषाले मान्यता पाएको 33 वर्ष भयो र भाषाले मान्यता पाएको भनेको गोर्खा जातिले पनि मान्यता पाएको बराबरै हो, त्यसले
गोर्खा भाषा लेखेको हुनुपर्छ। र कालिम्पोङवासीलाई धेरै धेरै बधाई छ। हो, हाम्रोबाट कतिवटा त्रुटि हुन्छ, कतिवटा भुल हुन्छ। भर्खर मात्रै हामीले छाना फेर्यो, योपालि पानी पस्यो कालिम्पोङ हस्पिटलमा भनेर कुनै मिडियाले देखाउन सकेन। पोहोर त एउटा नानीको ट्रिटमेन्ट भएन भनेर यहाँ राइफाडौँ ल्यायो, एकदमै पुरा डिस्ट्रिक्ट हस्पिटलमा पानी चुहेर बिजोग त डिस्ट्रिक्ट हस्पिटल हुनु त ब्रिटिसकालीन हो नि त, त्यो जमानामा बनिएको, यसको सिवरेज पनि त्यो जमानामा बनिएको हो। र त्यस समय जुन निकायले बनायो त्यस समयको कालिम्पोङको पपुलेसनलाई हेरेर, त्यति बेलाको जनसङ्ख्याको आधारमा, त्यति बेलाको जियोग्राफिकल फिचरलाई हेरेर बनाएको। अहिले त्यस्ताको कालिम्पोङको जनसङ्ख्या र वर्तमानको कालिम्पोङको जनसङ्ख्या हेर्नु धेरै फरक छ। र सुविधा पनि हेर्नु, सुविधा धेरै दिँदैछौँ हामीले, तर सरकारी अस्पताल भन्ने बित्तिकै कतिवटा हाम्रै मान्छेहरूले फेरि नाक खुम्चाउँछ। प्राइभेट डक्टरले दिएको क्रोसिनको दबाईले उसको ज्वरो जाती हुन्छ भने यहाँबाट दिएको पिसिएमले उसको ज्वरो जाती हुँदैन फेरि, जबकि दबाई एउटै हो। त्यसले गर्दा सरकारी अस्पतालमा जुन दबाई दिन्छ, जुन तपाईँहरूलाई सहुलियत दिन्छ, त्यो 100% हुन्छ, एकदमै राम्रो क्वालिटीको हुन्छ, एकदम उत्कृष्ट दर्जाको हुन्छ। यो जुन तलको मेसिन छ, एमआरआई गर्ने मसिन छ, जुन सिटी स्क्यानको मसिन छ, त्यतिको मसिन तपाईँले सिलगढीको प्राइभेट कुनै पनि डायग्नोस सेन्टरमा तपाईँले पाउनुहुन्न, त्यहाँ सेकेन्ड ह्यान्ड आएको हुन्छ, तर यो फर्स्ट क्लास हो। र रम्बी हस्पिटलमा डिजिटल एक्सरे आएर कहिलेदेखि बसेको छ, म सिओमोसलाई आग्रह गर्न चाहन्छु, झट्टै एक महिनाभित्रमा रम्बी हस्पिटलमा डिजिटल एक्सरे सञ्चालनमा आएको हुनुपर्छ। हाम्रोमा मसिन आएको छ, हाम्रोमा टेक्निसियन छ, तर कि त त्यो टेक्निसियन कलकत्ता बसेर पैसा खाँदै गरेको हुन्छ, कि त काममै आउँदैन। अघि यहाँ अनुरोध गर्नु हुँदै थियो हामीलाई पाँचजना हुन्छ, हो, तर जसलाई हामीलाई पाएको छौँ पहिला उसलाई त खोज्नु, ऊ कलकत्तामा बसेर उसले ट्रिटमेन्ट गर्दैछ कि यहाँ आउँदैछ ओपिडीमा, टेक्निसियनहरू कलकत्तामा बसेर उसले पैसा खाँदैछ कि यहाँ आउँदैछ ड्युटीमा, पहिला त्यो खोजारी गर्नुहोस् त। कतिजना स्टाफ जस्तै स्टाफ लिस्टमा आएको थिएँ मैले, यहाँ पर्मानेन्ट र डिस्ट्रिक्टमा पर्मानेन्ट र कन्ट्राक्चुअल गरेर जिटिएको पेमेन्ट गरेर नभनेको पनि 2000 बेसी स्टाफ रहेछ, स्टाफ पनि। त्यसले गर्दा पहिला भएको कुरालाई सच्याउँ, पहिला भएको कुरालाई राम्ररी म्यानेजमेन्ट गरौँ, त्यहाँबाट अरू कुरो गरौँ। र आज यहाँ थापाजीको अनुपस्थिति छ, कारण एउटा इम्पोर्टेन्ट मिटिङ माथि लालकोटीमा हुन भएकोले गर्दाखेरि उहाँ आज यहाँ आउनु सक्नु भएन, र उहाँले कालिम्पोङवासीलाई शुभकामना अनि बधाई टक्राउनु भएको छ। र हामी पनि कालिम्पोङको तर्फबाट म पनि आज उहाँलाई बधाई दिन चाहन्छु। आज कालिम्पोङवासीलाई आज यो जुन उपहार छ, यो एउटा उहाँको ठुलो योगदान छ, ठुलो भूमिका छ। र त्यस्तै प्रकारको भोलिको दिनमा यो हस्पिटललाई सुविधा सम्पन्न बनाउन हाम्रो धेरै चेष्टा रहन्छ, धेरै आज हाम्रो कोसिस रहन्छ। आज तपाईँहरूको जुन रेकमेन्डेसन छ, तपाईँहरूको जुन सुझाव छ, तपाईँहरूको जुन सल्लाह छ, त्यसको सल्लाहको हामीलाई खाँचो छ। मेरो नम्बर मैले पहिला पनि सार्वजनिक गरेको, पुनः म फेरि सार्वजनिक गर्छु, 9733140400। कुनै पनि प्रकारको असुविधा भयो भने तपाईँहरूले मलाई डाइरेक्टली कल गर्दा हुन्छ, हामी त्यो जुन तपाईँहरूलाई यो हस्पिटलबाट जुन असुविधा भएको हुन्छ त्यो असुविधामा हामी खेद पनि प्रकट गर्नेछौँ, र त्यसलाई सच्याउने पनि हाम्रो कोसिस हुनेछ। र पुनः आज कालिम्पोङले यो विशेष उपहार पाएकोमा सबै सबैलाई शुभकामना टक्राउँदै, हामी पुनः नेपाली भाषाको प्रयोग गरौँ भन्दै आफ्नो दुई शब्दलाई यहीँ बिदा दिन चाहन्छु। धन्यवाद। मेरो तर्फबाट है के भन्छ सन्देश दिन चाहन्छु, एउटा म्यासेज कन्वे गर्न चाहन्छु कि मैले भर्खर मात्र सुन्दाखेरि हिजो मलाई तिन चारजनाले भन्दै हुनुहुन्थ्यो है अब कहिलेदेखि सुरु हुन्छ र आज नै सुरु गर्छ भन्दा आज नै त्यो भर्खर अब सायद दुई चार दिन सुरु गरिहाल्छौँ है, किन म्याक्सिमम् कतिजना हाम्रै मान्छेहरू यहाँ सोकेतानतिर पनि रेन्टमा लिएर बसेको रहेछ, सिलगढीतिर पनि बसिरहेको छ। अब त्यस पेसेन्टहरूलाई पनि यहाँ आएर है अब यहाँको जो पनि प्रोसिड्युर छ उहाँलाई फलो गरिसकेर तपाईँहरूले टाढो लानु पर्दैन, जब तपाईँको घर आँगनमा आँदै त ठुलो डायलिसिस युनिट हामीले एउटा खोल्नु पायौँ, ओपनिङ गर्नु पायौँ है, त्यसको लाभ तपाईँले उठाइदिनुहोस्। किनभने आएर यहाँनिर तपाईँले सिस्टम यहाँ कोही नयाँको डिसिजन हुँदैन,
कोही धनीको अगाडि कोही गरिबको पछाडि हुँदैन, जो सिस्टममा त्यो सिस्टममा फलो गर्दैन, जो क्रिटिकल छ उनीहरू अलिक तपाईँहरूलाई रिक्वेस्ट हुन्छ फर्स्ट प्रायोरिटी दिनुहोस्, जो अलिकति स्टेबल छ उहाँहरूलाई चन्ड वाइज गर्दा मतलब यो गर्दा हुन्छ। लागि त ठुलो एचिभमेन्ट हो यो, हेर्नुहोस् कालिम्पोङमा एज अ सभासद म आफ्नो क्षेत्रबाट मतलब एरियाबाटै म रिलेटेड गर्दाखेरि तकरिबन आजसम्म मैले देखेको केस तपाईँको 20-30 जना त हामीले नै कतिजना फ्यामिलीलाई सपोर्ट गरेको छौँ, जो चाहिँ यहाँदेखि तपाईँको सिलगढी जान्छ, कति सोकेथाङ जान्छ, हाम्रो मान्छे गएर त्यहाँनिर रेन्टमा बस्नुपर्छ, चलन पर्दैन, तर एटलिस्ट कालिम्पोङको लागि जिटिएको तर्फबाट ठुलो एचिभमेन्ट हो कालिम्पोङवासीको लागि। र कालिम्पोङमा अब जुन प्रकारले कति त फाइनेन्सियली साउन्ड हुँदैन होइन, त्यही कारणले लानु पनि सक्दैन बिचरा, अब ठिकै छ, अब जस्तो सिए जसको पैसा रुपियाँ छ, जो एउटा फाइनेन्सियली साउन्ड भएको छ, अन्त सिए पेसेन्ट पनि ठिक पारिहाल्छ, तर एटलिस्ट सिएले जुन प्रकारले सिएको सिएको ट्रिटमेन्ट हुन्छ र है अब सिएमा त कसो हुन्छ, तपाईँको म्याक्सिमम् गर्नु सक्दैन भने 1-2 महिनाभित्रमा अब मान्छे एकदम अदम्बरी पैसा भित्रै जानुपर्छ, त्यो खालको डिजिजले गर्दाखेरि 1-2 महिनामा उहाँहरू भित्र, र एटलिस्ट यो जुन डायलिसिसको चाहिँ कुद्नेको चाहिँ कस्तो भने घरै रिपेयर गर्ने बिमार हो, नगर्दा पनि बिचरा प्रब्लम हुन्छ, हरेक हप्तामा 5,000 जति 5,000 समथिङ लाग्छ, र हरेक महिनामा 3-4 खेप यसलाई डायलिसिस गर्छ यो पेसेन्टलाई, त्यसले गर्दाखेरि चाहिँ तकरिबन 30-30 हजार रुपियाँसम्म खर्च हुन्छ, तर अब जसले एफोर्ड गर्नु सक्छ उसले गर्नु, जसलाई एफोर्ड गर्नु सक्दैन बिचरा उहाँहरूको त स्थिति त्यस्तै हुन्छ। त्यही कारणले आज आज अरुण सिंहज्यू यहाँको विधायकज्यू के भन्छ हाम्रो जिटिए चिफ एज अ सभासद एमओडी प्लस कालिम्पोङको जनताको जनतावासीको तर्फबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी जस्तो सिएमएसले भनिहाल्नु भयो चारपत्र डक्टरको निडी छ, हामी त्यो डक्टरको लागि अब एज अ सुपरसँग बसेर त्यहाँदेखि सिएमएससँग बसेर अरुण सिंह ऋषिको सभासदसँग बसेर र तपाईँको जिटिए चिफसँग बसेर कतिजना डक्टरको कमी कमजोरी छ, तर अब कालिम्पोङ यस्तो डिस्ट्रिक्ट हस्पिटल भर्खर भर्खर यो डिस्ट्रिक्ट हस्पिटल भएको कारणले डायलिसिस फर्स्ट सेन्टरमा बस्छ, अब कतिवटा कमी कमजोरी भएको कारणले गर्दाखेरि अब मोटामोटी हामीले यसलाई पहलमा गरेर फर्दर के गर्नुपर्ने हामीले। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड, दूसरो पुरस्कार 1 करोड़, तीसरो पुरस्कार 50 लाख, अरु थुप्रे आकर्षक पुरस्कार हरु, टिकट 500 रुपया, ड्रॉ 24 अगस्त, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी, सपना हरुमा भरो रंग डियर राखी बम्पर संग।